सिजुमि इज ए योजुम है यो तिनटाको व्याख्या के हो यो तिनटा किन फरक छ भनेर हामी यसको व्याख्या गर्दैछौँ है त सबभन्दा पहिला हामी सिजुमको यसलाई हामीले के भन्छ अहिले भनेपछि अहिले अहिले हामी जुन काम गरिरहेछौँ त्यसलाई हामी सिक्युम भन्छौँ अहिले तिमीहरू के गराछौ कोरियन भाषा पढिरहेका छौ होइन अहिले भनेपछि अहिले कोरियन भाषा सिकिरहेको छ भने पनि फेरि त्यो अहिले पढिरहेको छ र सिकिरहेको छ भन्ने मिल्दैन क्या फेरि सिकिरहेको भन्दा पढिरहेको चाहिँ हो क्या अहिले होइन हामीले यो जुम आयो भने फेरि सिकिरहेको भन्ने अर्थ लाउन पाउँछौँ होइन आजकल हो नि त है त्यसैले हेरौँ है त ल बोल्ने बेलाको बोल्ने बेलाको सही समय ठिक क्षण र ठिक पललाई जनाउँदा जनाउँदा यसको प्रयोग गरिन्छ यसको प्रयोग गरिन्छ यामा सिगुम मो हागो इसरायो भने के हो त अहिले के गरिरहेको छ अहिले तत्कालको समयमा तिमीले के गरिरहेको छ भन्नु खोजे के होइन भनेपछि नाले के भन्छ सिगुम हाङ्गु मारु अथवा कुङ्गु आगो इसरायो अहिलेको पलमा के कुरा भइरहेछ त्यो कुरा मात्रै हो यसमा अरू केही पनि छैन इजेले चाहिँ के जनाउँछ अरे भने अब अहिलेबाट भनेपछि तिमीहरूले कुनै पनि काम यदि अब सुरु गर्दैछौ भनेपछि अघि तिमीहरूलाई कुन चाहिँ सरले पढाथ्यो पढाथेन अघि तिमीहरू कहाँ थियो घरबाट आइरहेको मैले सुरु गरेँ पढाइ भनेपछि इजे मिलन सन्सेङ निमी खोङबुर सिजा हाल गम निदा है भनेपछि कुनै पनि काम अघिल्लो काम पुरा भएर अब कुनै पनि नयाँ चिज आउँदैछ भने के लाग्ने रहेछ त अब हामीलाई इजे लाग्ने रहेछ है त्यसैले यसको व्याख्या के हुन्छ है यसको अर्थ अहिले अब हुन्छ तर बितेको कुरा बाट छुट्टै भन्ने अर्थ दिन्छ र अहिलेबाट भन्ने भाव दिन्छ उदाहरण हेरौँ न मो हागो इसरायो इजे हाङ्गु ग सुअबुल थुरायो इजे हाङ्गु ग सुअबुल थुरायो रे है त ल सारा अब अहिलेबाट भन्ने अर्थ गयो यसको अर्थ अहिले अब हुन्छ तर बितेको कुराबाट छुट्टै भनेपछि योभन्दा अगाडि गरेको कामको काम हुँदैन अब हुने कामको लागि चाहिँ बल्ल तिमीहरूले के हुन्छ त यसको लगाउन पाइन्छ है त्यसैले म अब इसो के गर्नु भएको छ भन्यो नि त इजे हाम्रो सुअबो थोरायो भनेपछि अघिसम्म अर्कै काम गरिरहेछ तिमीहरूले अब के हो त कोरियन भाषाको क्लास लिन्छु
यो थुरायोको मेन भक्के थियो उता हो उता सुन्नु है तिमीहरुलाई अब मैले जे जे प्रोग्रामर कसरी चेन्ज भयो भन्ने कुरा भन्छु त्यो चाहिँ तिमीहरुले चेन्ज यसरी भयो भनेर भन्नु पर्छ है भनेपछि थुरायोको मेन भक्के थियो हामीलाई उता हो थुत्ताको दा फारिस के थियो द अरिस के आउँथ्यो है यसरी भाव चेन्ज हैन ए अब कोरियन भाषाको क्लास लिन्छु है यो त भयो हाम्रो इजी अब हामीलाई यो जुम यो जुम है आजकल यो जुमले चाहिँ के जनाउँछ रे भने यसले यसले केही छोटो समय यसले केही छोटो समय अगाडि केही छोटो समय अगाडि सुरुवात भएर अहिले सम्म पनि भइरहेको कुरालाई उल्लेख गर्न प्रयोग गरिन्छ यो जुन मो आगो इसयो छन् यो जुन हाम्रो माल कोरियन भाषा पढाए कति कति महिना भयो तिमीहरूले चार महिना पाँच महिना तिन महिना होइन त भनेपछि तिन महिना अगाडिदेखि पढिरहेको तिमीले अहिले पनि पढिरहेछौ पढिरहेको छ कन्टिन्यू भइरहेको छ नि त भनेपछि मैले तिमीलाई आजकल के गरिरहेको छु भने ए म कोरियन भाषा पढिरहेको छु है भने भयो क्या होइन आजकल के गरिरहेको छु म काम गरिरहेको छु है म यो कम्पनीमा काम गरिरहेको छु म त्यो कम्पनीमा काम गरिरहेको छु यस्तो अर्थमा चाहिँ यो जुन लाग्छ है भनेपछि बितेको समयमा कुनै काम गरिरहेको त्यसलाई यदि कन्टिन्यू त्यो काम भइरहेको छ भने के लाग्दो रहेछ हामीलाई यो जुन है यसरी हेर त यो जुन यसले केही छोटो समय अगाडि सुरुवात भएर अहिलेसम्म पनि भइरहेको कुरालाई गर्न सहयोग गरिन्छ यो जुन मुआको हिस्सा हो अब म के गर्छु भने चिगुम र इजेमा के फरक छ त हेरौँ है त एउटा है चिगुम र इजे आयो भने फरक आयो अब जहाजमा मैले अब यस्तो यस्तो थियो नि त छनन् योजुम हाङ्गुक मारुङ फेउको इस्सा अब जहाजमा के थाहा छ होइन यो माथि पनि काटिदेऊ क्या यो पनि काटिदेऊ काटिदेऊ होइन है काटिदेऊ यो जुन फाल्दै होइन यो जुन फाल्दै राख होइन अब यहाँ तिम्रो अप्सन यही आउँदै हो नि होइन यो जुन होइन इजे होइन सिगुम यसरी आउँदो हो नि होइन चार नम्बर फरक आयो फल्स त्यसरी राख्यो होइन भनेपछि यो वर्ड पनि हेर्नु पऱ्यो क्या सिकिरहेको छ नि त होइन त्यो अर्थमा के त यो जुन भयो क्या छन् अब यहाँ यदि यदि यहाँ होइन यदि यहाँ खोङको हातो अथवा हाङ्गुक मारल इल्को आइदियो क्या यहाँ के हुन्थ्यो सिक्युम हुन्थ्यो क्या किन पढिरहेछ नि त अहिले अहिले पढिरहेको त यो त्यस्तो अर्थमा इल्को हुन्छ क्या फेरि होइन खोङको हात आउँदैछ अरे अब छनन् हाङ्गुक मारल सिजा हल्के हो के हुन्थ्यो त अब इजे हुन्थ्यो क्या किन अब सुरु गर्न आऊ त छनन् इजे हाम्रो भएर सिजाक खालके हो म चाहिँ अब कोरियन भाषा सुरु गर्छु अघिसम्म अर्कै काम गरेका थिएँ अब गर्नेछु है हो त्यति अवस्थामा तिमीहरूले चेन्ज गर्न चाह्यो भने दायाँहरू गर्नु पर्दैन आरस्य इजे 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 नेगा चिगुम हाको इजे अहिले चिगुम र इजेको
त्यो त छुट्याउँछु म अब होइन त्यो कसरी छुट्टिन्छ हेरौँ है त सिगानी अप्सयो समय छैन भनेर सोध्यो भनेपछि अब यसलाई क्रियाको कन्टिन्युससँग क्रियाको कन्टिन्युससँग पनि प्रयोग गर्न सकिन्छ है यसलाई क्रियाको कन्टिन्युससँग पनि के गर्न सकिन्छ प्रयोग गर्न सकिन्छ यसलाई चाहिँ के हो त क्रियाको कन्टिन्युससँग प्रयोग गर्न सकिँदैन कसरी सिगुम खुम्बु हागो इसायो इजे खुम्बु हागो इसायो ल दुईवटा फर्केर त्यो जिरो लगानी मिल्छ भनेको इन्टु लगानी मिल्दैन भनेको है कसरी भन त अब चाहिँ रामले पढ्नेछ क्या पढ्दैछ भन्नु पाएन नि होइन यो कन्टिन्युसमा तिमीले युजै गर्नु पाएन नि अब चाहिँ रामले पढ्नेछ क्या अब रामले पढ्छ बरु त्यो चाहिँ पायो पढ्दैछ चाहिँ पाएन कन्टिन्युस चाहिँ पाएन त्यही हो कुरा त्यसैले है सिकु मुवा गइसक्यो कोङ्गु आइसक्यो अहिले के गरिरहेको छ अध्ययन गरिरहेको छु इजे कोङ्गु आनल गयो अब म पढ्दिनँ अहिलेसम्म पढाएको थिएँ पुगेँ मलाई अब म किताब छोड्दिएँ होइन वे हो किन सिकानी अप्सयो सबै छैन भनेर अर्कोले भने क्या भनेको अर्थ कि अलिक सायद भर्खर टाइम थियो होला अब अनि अहिलेसम्म पढिरहेको थिएँ अब सकियो अब बन्द गरेर जाने हो कि होइन त्यस्तो अवस्थामा यो भयो है र यसको फरक भनेको एउटा मात्रै के त यसलाई क्रियाको कन्टिन्युससँग पनि प्रयोग गर्न सकिन्छ भनेपछि चिगुम आएपछि अहिले तिमीहरूले के गरिरहेछ त्यसलाई कन्टिन्यू गर्न पाउँछ चिगुम खुम्बु आगो इसय अहिले अध्ययन गरिरहेको छु इजेलाई चाहिँ कन्टिन्युससँग प्रयोग गर्न नपाइँदो रहेछ इजे खुम्बु आगो इसय अब अध्ययन गरिरहेको छु है भनेपछि हामीलाई यहाँसम्म क्लियर छ है यहाँसम्म क्लियर भयो भनेपछि इजे लोजुङ र के अरे चिगुमको यहाँसम्म हो हाम्रो पढाइ होइन